संसदीय निर्वाचनमा उम्मेदवारहरू कसरी तयारी गरिरहेका छन् र आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दै गर्दा आफ्ना प्रतिद्वन्दीहरूसँग कसरी तयारी अवस्थामा जुट्दैछन्, गृह कार्य के गरिरहेका छन् भन्ने सन्दर्भमा आज हामीसँग ललितपुर क्षेत्र नम्बर 3 का राप्रपा नेपालका उम्मेद्वार राजेन्द्र प्रसाद ओझा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब संसदीय निर्वाचनको तयारीमा तपाईँहरू लाग्नु भएको छ, तपाईँले त निकै कडा प्रतिस्पर्धा गर्नुपर्ने स्थिति देखिन्छ। आम निर्वाचनमा पनि र संविधान सभाको निर्वाचनमा पनि जित्नु भए कि, दुई पटक जित्नु भए कि पम्फा भुसालसँग तपाईँ प्रतिस्पर्धामा हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, के छ तयारी? अवश्य पनि दृष्टिजी, मेरो प्रतिस्पर्धीहरू कडा देखिनुहुन्छ, तर उहाँहरू अवश्य पनि दुई फेर आफ्नो उसबाट जितिसक्नु भएको छ, आफ्नो ऊबाट चुनाव क्षेत्रबाट त्यसरी जितिसक्नु भए पनि उहाँले दुई फेर जित्दाखेरि जनतालाई के दिन सक्नुभयो त भनेर त्यो गर्दाखेरि जनताहरू एकदम त्यहाँबाट एकदम निरुत्साहित छन्। उहाँहरूको विगतको क्रियाकलापहरूबाट, विगतको ऊबाट उहाँ दुई फेर जितेर पनि आफू मन्त्री जस्तो पदहरू पनि सम्हालिसक्नु भएको र एउटा प्रभावशाली नेत्री भइसकेर पनि त्यहाँको स्थानीय जनतालाई उहाँले जितेर के गर्नुभयो त भन्दाखेरि केही पनि छैन। अहिले गएर तपाईँले पनि त्यहाँ तपाईँहरूले जनता भाटामा पुग्दाखेरि उनीहरूले हामीलाई पम्फा भुसालले कुनै पनि किसिमको विकासका पूर्वाधारका निर्माणका कुराहरूमा हामीलाई कुनै किसिमको सहायता दिनु भएन भन्ने पाउनुहुन्छ तपाईँ? त्यस्तो उहाँका पक्षधरहरू त धेरै छन् नि, यहाँले भनेको जस्तो मन्त्री भइसक्नु भएको छ, प्रभावशाली नेत्री हुनुहुन्छ, अर्का नेकपा एमालेका अमृत खड्का पनि त्यत्तिकै प्रतिस्पर्धी हुनुहुन्छ तपाईँका लागि, यो चुनौती चिर्नका लागि तपाईँसँग भएका एजेन्डा चाहिँ के हुन् त फेरि पनि? अवश्य पनि यसमा हामी जनतासँग भिजेका छौँ, हामी त्यहीँ केटाकेटीदेखि हुर्के बढेर खेलेको ठाउँ, खेले खाएको ठाउँहरू पनि हो त्यो, र सबैसँग हामी भिजेका पनि छौँ र सबैका पीरमर्काहरूसँग हामीले प्रत्यक्ष परोक्ष रूपमा हामी संलग्न रहेका छौँ। र त्यस कारणले पनि हिजो भूकम्पको लागि गर्दा बखत होस्, कुनै पनि आपद विपदको बेलामा त्यो गर्दाखेरि होस्, हामी प्रत्यक्ष वा परोक्ष रूपमा हामी त्यहाँ जनतासँग सरिक भएका छौँ। त्यसपछि हाम्रो जे हामीले बोलेका हुन्छौँ र जे हामीले अभिव्यक्त गरेका हुन्छौँ त्यसलाई हामी साकार पार्नलाई हामी मूर्त रूपले लागेका पनि छौँ। र जुन सरकारको जस्तै सांस्कृतिक धरोहरूको त्यो संरक्षण गर्नेदेखि लिएर विकास निर्माणका अवधारणाहरूलाई अगाडि बढाउने छौँ। राजेन्द्रजी, हामी यो कुरामा फेरि पनि रहनेछौँ, हामीसँग यति बेला मङ्सिर 4 महासङ्ग्रामको प्रसङ्ग पनि सँगै रहेको छ, म हाम्रा सहकर्मीतर्फ लाग्छु, फेरि तपाईँसँग कुराकानी गर्नेछु। दर्शक बेन, यति बेला मङ्सिर 4 महासङ्ग्राममा प्राइम टेलिभिजन जुटिरहेको छ र देशभरि नै कहाँ कस्तो स्थिति छ, निर्वाचन आउँदै गर्दाखेरिको त्यहाँको माहौल के छ भनेर हाम्रा सहकर्मीहरू हामीलाई त्यहाँको पछिल्लो वस्तुस्थितिबारे जानकारी गराउँदै हुनुहुन्छ। यति बेला संखुवा सभामा हाम्रा सहकर्मी धीरज बस्नेत हुनुहुन्छ, यहाँहरूको ध्यान संखुवा सभातर्फ केन्द्रित गर्दछु। यतिखेर संखुवा सभाको तुमलिङ 4 विमानस्थल अघिल्तिर छौँ र हामी देश दौडामा छौँ। मङ्सिर 4 महासङ्ग्राम अन्तर्गत देशका विभिन्न जिल्लामा हामी दौडिरहेका छौँ, विभिन्न निर्वाचन क्षेत्रमा पुगेर उम्मेद्वार र सँगसँगै त्यहाँका जनताको आकांक्षा, माग र उम्मेद्वारका योजनाका विषयमा हामी बहस चलाउँदै आइरहेका छौँ। झापाबाट सुरु भएको यो हाम्रो बहस यतिखेर संखुवा सभा आइपुगेको छ र संखुवा सभामा पनि हामीले 3 बहस केही समय अघि चलायौँ। हामी देशका विभिन्न क्षेत्रमा यसै गरी बहस चलाइरहेका छौँ र संखुवा सभाको विषयमा कुरा गर्नुभन्दा पहिला हामी यसभन्दा अघि हिजो इलाम र 5 थरमा रहेका थियौँ र इलाम र 5 थरमा पनि हामीले त्यहाँका विभिन्न उम्मेद्वारहरूसँग छलफल गर्यौं। यसै गरी झापामा पनि हामीले हिजो पुनः झापा क्षेत्र नम्बर 1 का नेकपा एमालेका उम्मेद्वार अग्नि खरेलसँग पनि संवाद गरेका थियौं। यसै गरी आज हामी संखुवा सभामा रहेका छौँ। संखुवा सभाका उम्मेद्वार प्रतिनिधि सभातर्फ एउटा मात्रै प्रतिनिधि सभा क्षेत्र रहेको छ यहाँ र हामीले आज नेपाली काँग्रेसका उम्मेद्वार दीपक खड्कासँग संवाद गर्यौं, छलफल गर्यौं र यहाँका जनताको आकांक्षा, जनताको चाहना र जनताका मागहरू के छन् भन्ने विषयमा पनि हामीले प्रत्यक्ष रूपमा यहाँ संवाद गर्यौं, बहस गर्यौं। यसै गरी संखुवा सभामा प्रतिनिधि सभातर्फका नेकपा एमालेका उम्मेद्वार राजेन्द्र गौतम हुनुहुन्छ, उहाँसँग पनि हामीले संवाद गर्ने प्रयत्न गरेका थियौं तर उहाँ चुनावी प्रचार प्रसारका लागि निकै टाढा रहेका कारण हामीले संवाद गर्न सकेनौं। यसै गरी हामीले समानुपातिकतर्फ उम्मेद्वार रहनुभएका अर्का एकजना व्यक्ति हामीले उहाँसँग पनि संवाद गर्यौं, निर्मला तामाङ निरूसँग। यसै गरी हामीले प्रदेशतर्फ सरिता थापा खड्का र भविश्वर गुरुङसँग पनि हामीले आज संवाद गरेका छौँ। यहाँको चुनावी सरगर्मी, स्थानीयको चाहना, माग र यहाँ जनताहरू के चाहन्छन् भन्ने विषयमा हामी हाम्रा जिल्ला संवाद केही कुराकानी गर्न चाहन्छौँ। हाम्रा जिल्ला संवाददाता दुर्गामणि पौडेल दुर्गेश हामीसँग हुनुहुन्छ।
त्रिवेदी शङ्खुवा सभा आएका छौँ हामी र तपाईँ यहाँ वर्षौँदेखि शङ्खुवा सभामा यहाँको राजनीतिक सामाजिक आर्थिक विषयमा रिपोर्टिङ गर्दै आउनु भएको छ। मङ्सिर चारको चुनाव नजिकै छ, यहाँको माहौल चाहिँ तपाईँले कस्तो पाउनु भएको छ? मङ्सिर चारको निर्वाचन नजिकैसँगै सबै विभिन्न राजनीतिक दलहरूले आफ्नो पक्षमा मतदाताहरूलाई पार्नका लागि दौडधुप गरिरहेका सभा जिल्लाको हकमा यहाँका जनताहरूले यहाँका स्थानीयवासीहरूले शङ्खुवासभा जिल्लावासीहरूले चाहिँ नयाँ अनुहार आइदिए हुन्थ्यो, यो पटकको उम्मेद्वारहरू कोही नयाँ भइदिए हुन्थ्यो भन्ने उहाँको पुरानाले काम गरेनन् कि नयाँ प्रति अलि बढी भरोसा हो, उहाँहरूको व्यापक चाहना चाहिँ नयाँ भइदिए हुन्थ्यो भन्ने चाहना। तर यहाँ चाहिँ शङ्खुवासभामा चाहिँ कस्तो भइदियो भने प्रतिनिधि सभा सदस्यका लागि चाहिँ दीपक खड्का र राजेन्द्र गौतम नेकपा एमालेको तर्फबाट राजेन्द्र गौतम र नेपाली काङ्ग्रेस सहित गठबन्धनको तर्फबाट दीपक खड्का बसिरहँदाखेरि दुवैजनाले पनि केही गर्नु भएन भन्ने खालको कोही जनतामा निराशा छ भने कसैले चाहिँ केही आशा बोकेका छन् होइन, केही आशा बोकेका छन्। अब पहिले जस्तो 2070 सालमा भएको निर्वाचनमा दीपक खड्काले विजय हासिल गरेर जानुभयो शङ्खुवासभाबाट र उहाँ पूर्व राज्य मन्त्री बनिरहँदाखेरि, फेरि 74 सालको निर्वाचनमा राजेन्द्र गौतमले जितेर जाँदाखेरि उहाँ अघि तपाईँहरूले त्यहाँ बहस गरिरहँदा त्यहाँ प्रश्न पनि आए होइन, राजेन्द्र गौतम र एमालेबाट चाहिँ मन्त्री हुन नसक्ने, मन्त्री चाहिने रहेछ शङ्खुवासभालाई विकास गर्नको लागि, मन्त्री बन्नु पर्यो, मन्त्री बन्नको लागि चाहिँ ठुलै पिटो बुझाउनु पर्ने हो कि भन्ने जस्ता प्रश्नहरू त्यहाँ पनि आए तपाईँहरूले पनि सुन्नु अब भन्ने कुरा सभावासीहरूको माग छ र यहाँका समस्याको कुरा गर्नुपर्दाखेरि समस्यालाई हामीले अघि अरुण तेस्रो त्यसै गरी अरुलाङ चुङ्गोलाको नाकाको कुरा त्यसै गरी यहाँनिर रहेको शिक्षा स्वास्थ्यका कुराहरू यी विषय कसरी उठाइरहेका छन्, जनता के भन्छन् यो विषयमा? अब अरुण तेस्रो अरुण तिनको कुरा गर्नुपर्दाखेरि अरुण तिनबाट मुआवजा नपाएको गुनासो व्यापक गुनासो आएको छ। यो माथि चिचिला मकालो गाउँपालिका क्षेत्रका बासिन्दाहरूले चाहिँ अरुण तिनबाट मुआवजा नपाएको भन्ने एकदम व्यापक गुनासो आइरहेको छ र त्यहाँका जनप्रतिनिधिहरूले हामीले देखिरहेका छौँ उहाँहरूले चाहिँ यो मुआवजा नदिलाइदिएसम्म नमिलाइदिएसम्म यहाँ भोट माग्न नआउनु, कोही पनि राजनीतिक दलले यहाँ भोट माग्न नआउनु भनेर पनि भन्नुभएको छ। अब त्यसका लागि पनि उम्मेद्वारहरूले आफ्नो दौडधुप गरेर मुआवजा दिलाउन लाग्नु होला। र अन्य कुराहरू के छन् भने खाँदबारीदेखि मकालोतर्फ जाने सडक जुन होइन चाइना बोर्डरसम्म जाने किमाथाङ्कासम्म जाने सडकको कुरा छ, त्यो चाहिँ एकदमै दयनीय अवस्था छ। केही समय अगाडि दसैँ आउने बेलामा पनि अगाडि त्यहाँनिर चाहिँ खाँदबारीदेखि नजिकै एकदमै धेरै हिलो भएका कारण त्यहाँनिर चाहिँ बस र अन्य सवारी साधनलाई ठेलेर यात्रा गर्नुपर्ने अवस्था बाध्य भएका छन् शङ्खुवासभालीहरू। त्यो भएको कारणले गर्दाखेरि त्यो बाटो कसले बनाउँछ, त्यो बाटो अहिलेसम्म किन बन्न सकेन र त्यो बाटो जसले बनाउँछ त्यसलाई भोट दिने भन्ने कुरा एक खालको छँदैछ होइन। अन्य सडकको कुरा गर्नुपर्दाखेरि यहाँ मुख्यतया गरेर सडककै कुराहरू आउँछन्। देउराली टुटे देउराली शङ्खुवासभा प्रवेश गरिरहँदाखेरि तेह्रथुम र शङ्खुवासभाको मूल तेह्रथुम र नजिकै शङ्खुवासभाको मुख्यद्वार टुटे देउरालीदेखि खाँदबारीसम्म आउने सडक पनि त्यति ठुलो नभएको त्यहाँ सवारी साधनहरूलाई अप्ठ्यारो भएको र त्यसलाई पनि फोलेनको सडक बनाउनका लागि पहल कसले गर्छ उसलाई भोट दिने भन्ने कुरा पनि आएका छन्। अब अन्त्यमा छौँ हामी, अन्त्यमा नेताहरूको दौडधुप र मतदातामा उत्साह कस्तो देखिन्छ छोटकरीमा? मतदा नेताहरूको दौडधुप धेरै नै देखिएको छ। आज हामीले यो कार्यक्रममा निर्वाचन मङ्सिर चार महासङ्ग्राम कार्यक्रममा हामीले म आफैले सबै राजनीतिक दलका उम्मेद्वारहरूलाई फोन गरेको थिएँ, खबर गरेको थिएँ। उहाँहरू त्यही दौडधुपको कारण कार्यकर्तालाई भेट्न जानुपर्ने, कार्यकर्ताहरूलाई प्रशिक्षण गर्न जानुपर्ने कारण केही आउन सक्नु भएन यो कार्यक्रममा। जनतामा उत्साह छैन, निर्वाचन आए पनि खासै केही हुने रहेनछ कि भन्ने एक खालको निराशा, ठुलो निराशा पलाएको छ। धीरजी हस् दुर्गेशजी तपाईँलाई धन्यवाद। हस् यहाँलाई पनि धन्यवाद। हामी यतिखेर शङ्खुवा सभाको तुम्लिङटार विमानस्थल अघिल्तिरबाट जो तपाईँलाई देखाइरहेका छौँ दृश्यहरू र यहाँको परिस्थितिका विषयमा हामीले यहाँलाई जानकारी गरायौँ। अब यहाँबाट हामी धनकुटातर्फ अगाडि बढ्नेछौँ। धनकुटामा हामी करिब 5-6 बजेको हाराहारीतिर नेपाली काङ्ग्रेसका उम्मेद्वार सुनिल थापा र नेकपा एमालेका उम्मेद्वार राजेन्द्र राई यसै गरी गठबन्धनबाट विद्रोह गरेका माओवादीका बागी उम्मेद्वार हेमराज भण्डारीसँग हामी बहस चलाउनेछौँ। जनता राखेर हामी प्रत्यक्ष रूपमा यो बहस चलाउनेछौँ। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। अहिलेका लागि भने शङ्खुवा सभाको तुम्लिङ टारबाट हाम्रो टिमसँगै म धीरज बस्नेत पनि विदा भएँ। नमस्कार, धन्यवाद धीरजजी। हामी यति बेला शङ्खुवा सभामा मङ्सिर चार महासङ्ग्राम
को क्रममा रहेका थियौ र कतै खबरदारी गर्दै कतै जनताका गुनासो सुन्दै सम्बन्धित सरकारवाला पक्षलाई अझ भन्नुपर्दा उम्मेदवारहरूलाई सुनाउँदै जनताको यो यो किसिमका समस्याहरू तपाईहरूले सम्बोधन गर्नुपर्ने छ है भन्ने एउटा किसिमको खबरदारी गर्दै देशव्यापी रूपमा रहिरहेका छौँ र हाम्रा सहकर्मीले संखुवा सभाको पछिल्लो वस्तुस्थिति के रहेको छ भन्ने सन्दर्भमा हामीलाई जानकारी गराउनु भएको थियो र आज हामीसँग स्टुडियोमा ललितपुर क्षेत्र नम्बर 3 का उम्मेदवार खास गरिकन राप्रपा नेपालका राजेन्द्र प्रसाद ओझा हुनुहुन्छ उहाँलाई फेरि पनि कार्यक्रममा म जोड्दछु हामी कुराकानीको क्रममा संखुवा सभातिर पुग्यौँ तथापि यो बिचमा हामीले केही संवादहरू पनि गर्न पायौँ अब तपाईँहरू 47 सालको संविधानलाई पुनस्थापित गर्नुपर्छ त्यसलाई जोगाउनुपर्छ त्यो अनुसार चल्नुपर्छ भन्नुहुन्छ देश धेरै अगाडि बढिसक्यो अब संघीयताको लहरमा छ देश त्यो व्यवस्थालाई जनताले स्वागत गरेका छन् तपाईँहरूले यस्ता यस्ता पुराना पुराना बाली त्यो झोली तुम्बा बोकेर चाहिँ निर्वाचनमा फेरि उम्मेदवार हुनुहुन्छ यो निकै गाह्रो अप्ठ्यारो छ जस्तो लाग्दैन होइन दृष्टिजी यो झोलीतुम्बा भनेर तपाईँले कुन उसमा इङ्गित गरेर भन्नुभयो त्यसलाई म ऊ गर्दिनँ हामी 47 सालको संविधान दोहोऱ्याउनु पर्छ भन्नेमा पनि छैनौँ हामी के व्यक्तिगत मेरो चाहिँ धारणा पार्टीको त आफ्नो धारणा छ उसले पृथ्वीपथलाई अँगाल्ने भनेर त्यो गरेको छ र हामी पार्टीले त्यो अँगाले पनि पार्टीले अँगालेको कुरा तपाईँले अङ्गीकार गर्नुपर्छ नि त फेरि तपाईँको व्यक्तिगत धारणा त स्वतन्त्र उम्मेदवारहरूले पो भन्ने हो त तपाईँ त पार्टीको मान्छे हो नि फेरि हामी पार्टीकै मान्छे भने हामी पार्टीमा अरू पार्टीहरूको जस्तो लगाम लागेको जस्तो हिँड्नुपर्ने बाध्यता छैन हामीमा आफ्नो व्यक्तिगत स्वतन्त्र स्वतन्त्र जस्तै हामी त्यो अभिव्यक्तिहरू दिन सक्छौँ आफ्नो धारणाहरू स्पष्ट राख्न सक्छौँ र चित्त नबुझेको कुरामा नोट अफ डिसेन्टहरू राखेर हामी अगाडि बढ्न सक्छौँ र हामी पूर्ण प्रजातान्त्रिक पार्टी हौँ त्यसमा कुनै दुविधै छैन र त्यसमा हाम्रो धारणा अलिकति पार्टीगत रूपमा म धेरै सहमत छु एउटा राज संस्थाको बारेमा चाहिँ हाम्रो अध्यक्षज्यूको अलिकति त्यो अध्यक्षज्यू त एमाले भइसक्नु भयो नि त्यस्तो पो छ त स्थिति होइन र होइन त्यसलाई एमाले भएको नभनौँ एमाले चाहिँ सम्मान उहाँलाई एउटा उसको सूर्य चिन्हबाट किन डराउनु भयो आफ्नो चुनाव चिन्हबाट लड्नका लागि राप्रपा नेपालको प्रतिनिधित्व गर्नका लागि कमल थापा किन डराउनु भयो अवश्य उहाँको डर भनेर त्यो डर डराउनु भयो भनेर म मान्दिनँ उहाँले एउटा सहकार्य गरेर जानलाई सहमत हुनुभयो एउटा कुनै प्रजातान्त्रिक अभ्यासमा त्यो होइन हामी आफ्नो पार्टी चिन्हबाट हामी आफ्नै चिन्हलाई अङ्गीकार गरेर जान्छौँ त्यसमा कुनै उस छैन हाम्रो पार्टी सङ्गठित पार्टी एउटा सङ्गठन यथावत छ सङ्गठनको आफ्नो रूपहरू आफ्नो मूल्य मान्यताहरू यथावत छन् त्यही हुनाले हामी सङ्गठनकै चिन्ह लिएर चुनावमा उत्र्यौँ तर पार्टीका कार्यकर्ताले भोट नदिँदाखेरि हारेको होइन ठुलो कुरो होइन नि त आफ्नै समकक्षीले जितेको राजेन्द्र लिङदेनले त्यो कुरालाई उहाँले जसरी रुष्टताका साथ पोख्नुभयो त्यसपछि अहिले एमालेसँग जसरी साँठगाँठ गर्दै हुनुहुन्छ त्यो देख्दाखेरि तपाईँहरूलाई आफ्नो अस्तित्व अब राप्रपा नेपालको अस्तित्व चाहिँ अलिकति जोखिममा छ है हामीलाई जुगाउनलाई चुनौतीपूर्ण स्थिति छ भन्ने लाग्दैन होइन राप्रपा नेपाल भन्नु कमल थापा मात्रै पनि होइन फेरि त्यसलाई पनि बुझ्नु तर पनि सभापति त उहाँ नै हो होइन अहिले सभापति हुनुहुन्छ भोलि अधिवेशन भएपछि अर्को होला त्यो आफ्नो ठाउँमा छ राप्रपा नेपाल भन्नु कमल थापा मात्रै होइन यो पुरै सङ्गठनको प्रारूपलाई राप्रपा नेपाल भनेर भनिन्छ तपाईँहरूलाई चित्त दुखाइ छैन उहाँले नेकपा एमालेसँग साँठगाँठ गरेकोमा होइन त्यो उहाँले व्यक्तिगत उसमा कुन परिस्थितिमा गर्नुभयो त्यो कुनै हामी सरसल्लाह गरेर गरिएको छैनौँ पार्टीगत उसमा त्यो छैन र पार्टीमा उहाँले केही जानकारी गराउनु भएको भए आफ्नो ठाउँमा गराउनु भएको होला त्यसमा म चाहिँ अनुभिज्ञ रहेको छु अहिलेको उसमा मैले भन्नुपर्दाखेरि र उहाँले त्यो व्यक्तिगत उहाँको धारणाअनुसार उहाँले त्यो एमालेसँग त्यति बेला आफ्नो परिस्थिति जन्य सम्झौता गरेर त्यसमा सूर्य चिन्ह लिनलाई त्यो गर्नु होला तर उहाँ अद्यावधि उहाँ राप्रपा नेपालमै हुनुहुन्छ राप्रपा नेपालकै अध्यक्ष उहाँको कुरा छोडिदिउँ अब तपाईँको क्षेत्रमा तपाईँको आवश्यकता बोध भएको छ भनेर यहाँले अघि भन्नुभएको थियो हामी संखुवा सभा पुग्नुभन्दा अगाडि के भन्छन् नागरिकले तपाईँहरूको जित सुनिश्चित गर्छौँ हामी भनेर यहाँहरूको मनोबल बढाइरहेका छन् त्यो हिसाबले तपाईँहरू चुनावमा लड्दै हुनुहुन्छ अथवा तपाईँहरूसँग भएका एजेन्डा नै पर्याप्त छन् भनेर लड्दै हुनुहुन्छ होइन अवश्य हाम्रा एजेन्डा पनि पर्याप्त छन् नागरिकहरूले हामीले गरेका पनि गरेको उहरू पनि देख्नु भएको छ र अगाडि गर्छन् भने हामीमा विश्वास जाहेर पनि गर्नुभएको छ हामी जे बोल्छौँ त्यो गर्ने कुरामा हामी विश्वस्त हुनुहुन्छ नागरिकहरू पनि हाम्रा भोटरहरू पनि विश्वस्त हुनुहुन्छ उहाँहरू धेरै सचेत हुनुहुन्छ धेरै भोट हाल्ने बेलामा फेरि जो नेतृत्वमा छ जो प्रभावकारी छ जसले अलिकति गरिदिन सक्छ उसलाई भोट हाल्ने प्रवृत्ति पनि छ नि फेरि होइन त्यसमा
त्यो त अब त्यो प्रवृत्ति त हिजोसम्मको ट्रेन्ड के थियो, अब आजको ट्रेन हिजोको र आजको धेरै फरक परिवर्तन भएको छ भन्ने लाग्छ, भएको छ अवश्य पनि भएको छ दृष्टिजी, त्यसमा कुनै उनी छैन, दुविधै छैन, ट्रेन त्यो एउटा परिवर्तन भएर गएको छ र भोलि जनताहरू सबै सचेत पनि हुनुहुन्छ र जनताहरू सबै प्रलोभन परेर त्यो पनि गर्नुहुन्न, यदि जनताहरूले फेरि पनि त्यस्तै कुराहरू दोहोऱ्याउनु भने उहाँ धेरै पछाडि नै पुग्नुहुनेछ, किनभने देख्दै हुनुहुन्छ अहिले गएर देश कहाँबाट कहाँ पुगिसक्यो, भोलि हामीसँग दुई अढाई महिनालाई धान्ने हामीसँग त्यो आयात धान्ने हामीसँग ऊ छैन, फरेन करेन्सी रिजर्भ छैन, जुन कि हामीले हिजोको अवस्थामा 2.5 वर्षसम्म आयात धान्न सक्ने हामीसँग फरेन करेन्सी रिजर्भेसन थियो, जुन बेला हामी चुप लगाएर हेरेर बसेको ठिकै छ, उहाँहरू अगाडि जानुभएको छ, उहाँहरूले गरिरहनु भएको छ, गर्नुहुन्छ भन्ने आश गरेर बस्दा बस्दै आज त्यो स्थितिमा आएपछि बल्ल हामी चुनावमा उत्रिनुपर्ने, आफू मैदानमा उत्रिनुपर्ने स्थिति आएको हो हामी काम गर्नको लागि, होइन र हामी गर्छौँ, काम गर्न सक्ने जनआधार बन्छ भन्ने लाग्छ तपाईँलाई, बन्छ अवश्य, त्यसपछि तपाईँहरूको एजेन्डा भनेको संघीयता खारेजी होइन होइन, मेरो यस्तो यस्ता किसिमका एजेन्डाहरू छन् जुन चाहिँ एकदम ठुलो चुनौतीका बावजुद देशले प्राप्त गरेको छ, ठुलो बलिदानी भएको छ, संघीयता खारेजी तपाईँहरूको माग होइन, अब होइन संहिता खारेजी होइन, हामी के भने विकेन्द्रित राजनैतिक प्रशासनिक र न्यायिक, त्यो प्रशासनिक भन्नाले न्यायिक प्रशासन समेत जनाउँछ, त्यसलाई चाहिँ विकेन्द्रित स्वरूपमा लग्नुपर्छ र यो महँगो हुने किसिमले हाम्रो यो स्वायत्त प्रदेशको रूपमा जुन अहिले देखिरहेको छ त्यो बनाउने उसमा गइरहेछौँ, त्यसमा जानु हुँदैन भन्ने मात्रै हो, हामी विकेन्द्रित त्यो हुनुपर्छ, विकेन्द्रित त्यो राज्य संरचनाको त्यो चाहिँ हुनुपर्छ भन्ने मान्यतामा छौँ, तपाईँहरूको मान्यता त्यस्तो छ, हजुर मान्यता अलिअलि धमिलो धमिलो छ, संघीयता पढेर सुनाउँछु भन्न पनि मिल्दैन, होइन होइन म तपाईँलाई पढेर सुनाउँछु, हाम्रो उद्देश्य के हो भने सनातन धर्म संरक्षित अखण्ड हिमालयन राज्य नेपाल नामाकरण गरिनुपर्छ, यसमा राजा पर्छन् कि पर्दैनन् मलाई त्यो भन्दैनस्, अब यसमा राजा अवश्य पनि, त्यसमा हाम्रो मौलिक संस्था के हो, राजा भन्दा नि राज संस्था, राज संस्था र व्यक्तिमा फरक छ, संस्था र व्यक्तिमा फरक छ, हाम्रो संस्था एज इट इजै छ, राज संस्था कहीँ पनि कुनै पनि हाम्रो विधि विधानले राज संस्थालाई हटाएको छैन, तपाईँ कहीँ पनि देखाउन सक्नुहुन्छ, लिएर आउनुहोस् अहिले म त्यो जहाँ पनि गएर यो बहस गर्न तयार छु, गणतान्त्रिक मुलुकमा अझै राज संस्था छ भन्नुहुन्छ, राज संस्था खोइ त कुन विधिवत कुन उसले गएको छ, कुन विधिले हटाएको छ, राज संस्था हटेको त छैन, अवश्य पनि हो हिजो ज्ञानेन्द्र सरकारले ज्ञान चाहिँ हिजो एउटा जनताको नासो जनतालाई नै भनेर उनले गद्दी छोडे, र व्यक्ति र संस्था फरक छ, ज्ञानेन्द्र वीरविक्रम शाह र राज संस्था एउटै होइन, राज संस्था फरक हो, ज्ञानेन्द्र वीरविक्रम शाह फरक व्यक्ति हो, राज संस्था इन्स्टिट्युसन हो, एउटा एउटा प्रधानमन्त्रीले गल्ती गर्यो भने प्रधानमन्त्रीको कुर्सी नै हटाइदिने, मानौ अहिले शेरबहादुरज्यूले कुनै गल्ती गर्नुभयो भने शेरबहादुरज्यूले पो गल्ती गर्नुभएको हुन्छ, त्यो प्रधानमन्त्री भन्ने संस्थाले नै गल्ती गरेको हुन्छ र, अनि त्यो राज संस्था भने चाहिँ कुन विधिले कहाँ हटेको देखिन्छ मलाई देखाइदिनुहोस्, केही छैन, त्यो हुनाले त्यसको निरन्तरता र स्थायित्व हुनुपर्छ, म स्पष्ट त्यो गर्न सक्छु, त्यसमा वकालत गर्न सक्छु, र दोस्रो कुरो अनि हाम्रो हिन्दू राज्य हाम्रो धर्म भनेको ऐन, धर्म भनेको अहिंसा सत्य र सद्गुणलाई अँगालेर आफ्नो कर्म अनुसारको जे कर्म प्राप्त गर्नुभएको छ त्यो अनुसारको कर्तव्य गर्नु नै धर्म हो, होइन यो सबै कर्म गर्नलाई यो कर्तव्य गर्नलाई धर्मनिरपेक्षताले रोकेको छ र भने होइन, धर्मनिरपेक्षताले के अप्ठ्यारो पारिदिएको छ, धर्मनिर हाम्रो मौलिक पहिचान पनि त हो नि, हाम्रो हिन्द हिम्बत हिन्दखण्डको हिम्बत यो हिन्दकुशमा जुन कि हाम्रो हिम्बत खण्ड भनेर भनिन्छ हाम्रो पौराणिक उसमा, त्यहाँदेखि हिन्दू प्रदेश हिन्दूको जुन सभ्यता छ त्यो सभ्यताभित्र अप्नाइएका सबै राम्रा कुराहरू धर्म हुन्, सबै सुनीतिहरू धर्म हुन् नि, जुन कुनीति होइन, सुनीतिहरू धर्म हुन्, सद्गुणहरू धर्म हुन्, सद्भावहरू धर्म हुन् र त्यसलाई अँगालेको छ, त्यो हुनाले त्यसले सबैको एकीकृत उसलाई चाहिँ केले गरेको, तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा यो सबै कुराहरू जनतालाई बुझाउनु भएको छ, तपाईँहरू अब जस्तै अरू पार्टीहरूले सुरुवात गरिसकेको छ, सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू पनि अहिले प्रशिक्षणका कार्यक्रममा अभ्यस्त भएका छन्, तपाईँहरू पनि त्यता लाग्नु भएको छ कि छैन, अब धेरै दिन बाँकी छैन, हजुर हजुर, त्यसमा अवश्य पनि हामी पनि आफ्नो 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 तौर तरिकाबाट हामी पनि निर्वाचनमा घुमिएका छौँ र हाम्रो आफ्नो काम कारवाहीहरू गरिरहेका छौँ, अहिले जे मैले भने यो राष्ट्रियगत यो यो त देशकै आवश्यकता हो, अहिले हिजोसम्म के छ भनेदेखि दृष्टिजी हाम्रा हामी प्रत्येक उहरू चाहिँ हाम्रो फेलियर छ, प्रत्येक सिस्टमहरू फेलियर छ, प्रत्येक उहरू फेलियर छ, त्यो
यस अर्थले छ कि हाम्रा नेतृत्वहरूले के गर्नु भयो भने आफ्नो आवश्यकतालाई हेरेर गर्नुभयो, देशको आवश्यकता र जनताको आवश्यकतालाई आत्मसात गरेर कहिले पनि गर्नु भएन। मेरो आवश्यकता के छ, मैले के गर्दा ठिक हुन्छ भने नेतृत्वले र हाम्रो जो अहिले उसमा पुग्नु भएको छ, सत्तामा पुग्नु भएको छ, उहाँले त्यही गर्दाखेरि आज देश यो हालतमा पुगेको छ, भोलि भोकमनीमा पर्ने स्थिति छ, भोलि देश टाटपटिल्ने स्थितिमा छ, आइपुगेका छौँ हामी भनेपछि अब त्यसलाई जोगाएर लाने कि नलाने, त्यसलाई जोगाएर नलैजाने, अब जहाँ पनि जाओस् जेसुकै होस् भने हो नि त, जसलाई पनि चुने भयो होइन भने त्यसलाई जोगाएर लाने हो भने त्यसको जो चाहिँ राष्ट्रवाद र राष्ट्रियताको उसमा बोलेका हुन्छन्, जसले चाहिँ काम गर्न सक्ने एउटा क्षमतावान व्यक्तित्वहरू हुन्छन् र त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ अब माथि पुर्याउनु पर्ने आवश्यकता छ। होइन हिजोकै जस्तो जे छ त्यस्तै चल्छ भने भन्नुहुन्छ भने जनता फेरि त्यही उसमै जानुहुन्छ भने त अब हामीले भन्नु केही छैन। त्यसलाई राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्छ सँगै प्रतिस्पर्धामा होइन, अब उहाँलाई भोट नदिएर तपाईँहरूलाई भोट दिनुको फरक र पृथक आधार भनिदिँदाखेरि एकदम छोटोमा तपाईँले संक्षेपमा एक दुई तिन भनेर मलाई तिनवटा भनिदिनु पर्दाखेरि के भन्नुहुन्छ? उहाँहरूलाई भोट दिनुको साटो तपाईँहरूलाई दिनुपर्छ भन्ने एजेन्डा हो नि तपाईँहरूको होइन, कसैलाई पनि भोट दिनु पर्दैन, यो पटक राप्रपा नेपाललाई चाहिँ भोट दिनुहोस् हेर्नुहोस् देश जोगाऊ भन्ने तपाईँहरूको एजेन्डा अवश्य प्रमुखता भन्ने हो भनेदेखि क्षेत्रगत रूपमै कुरा गर्दा गर्दा पनि अब तपाईँलाई नै भोट दिनुको संक्षेपमा तिनवटा कारण भनिदिनुहोस् न। हामी एकदम चुनावको आउने क्रममा पनि छौँ र यो कार्यक्रमको सकिँदो क्रममा पनि छ। हजुर, अब मलाई नै भोट दिनुको भोट दिनुपर्नाको कारण के छ भने क्षेत्रगत रूपमा विविध समस्याहरू छन्, समस्याको विकास निर्माणका त्योहरू भन्नु पम्फा भुसालले सम्बोधन गर्न नसकेका कुरा भन्नुहोस् है, अब जस्तै फोहोर मैलाको व्यवस्थापनकै कुराहरू भनौँ, यो बाटोघाटको मर्मतकै कुराहरू भनौँ, त्यो ट्राफिक जामको त्योहरूको व्यवस्थापनको कुराहरू भनौँ, अब त्यसपछि गएर हाम्रो त्यत्रो बागमती यिनीहरू किनारहरूमा जो छोडिरहेको त्यो मिचिरहेको जग्गाहरू नदी किनारहरूमा त्यो भएको जग्गाहरू छ, त्यसलाई चाहिँ पार्क त्यसको लागि त्यो गर्ने भनौँ, अब सिनियर सिटिजन्सहरूको लागि कुनै एउटा क्लबहरू छैन, त्यो क्लब बनाउने भयो, चिल्ड्रेन्स अम्युजमेन्ट पार्कहरू बनाउने भयो, त्यत्रो जग्गाहरू त्यतिकै खेर गइरहेको छ, त्यसलाई उचित व्यवस्थापन गरिरहेको छैन, त्यो सबै गर्नुपर्ने व्यवस्था छ क्षेत्रगत रूपमा। र त्यसका अलावा हाम्रो बाटाघाटो उहाँले बनाउनु भएको छ, कुनै बनेको छ, त्यो बनेको पनि कसरी, कुनै योजनाबद्ध विकास भनेर भन्दिनँ, त्यो आवश्यकताको परिपूर्तिको लागि मात्रै बनाएका छन्, कुनै योजनाबद्ध विकास भनेर यति वर्षको लागि चाहिँ हामी यो गर्छौँ र यति वर्षको हाम्रो आवश्यकतालाई चाहिँ यसले गर्न सक्छ भन्ने हिसाबले हामीले गरिरहेको छैनौँ अहिलेसम्म यो विकास योजनाहरू। अहिलेसम्म मलाई अब त्यहाँ घर बनाएँ मैले, त्यहाँ घरको उहरू बढ्यो, बाटो अलिक साङ्लो भयो, अलिक फरक बनाऊ, अथवा मेरो घरसम्म पुग्ने गोरेटो बाटो थियो अब त्यसलाई ठुलो बनाऊ भन्ने, त्यो आवश्यकतालाई परिपूर्ति मात्रै गर्न भनिरहेको छ, त्यसलाई म विकास भनेर भन्दिनँ, त्यो त क्रमिक त्यो नेचुरल हुने कुराहरू हो। जुन योजनाबद्ध हुने विकासका उनीहरूलाई चाहिँ हामीले अगाडि सार्न सकिन्छ, अवश्य पनि म एउटा प्रतिनिधि एउटा क्षेत्रको प्रतिनिधि हुँ, तर क्षेत्रको प्रतिनिधि भए पनि मैले के छ भने राष्ट्रिय रूपमा त भोलि मैले त्यहाँ प्रतिनिधित्व गरेर गइसकेपछि राष्ट्रिय आवश्यकताहरू गर्नु उसको बारेमा मैले स्पष्ट कुरा राख्न सक्ने मेरो आधार बन्छ, र त्यसमा चाहिँ होला त्यसमा कतिपय विधि विधानहरूको बनाउनु पर्ने होला, कतिपय समन्वय गरेर काम गर्नलाई जनताले पत्याउँछन् जस्तो पनि लाग्छ, अवश्य पनि पत्याउँछन् नपत्याउने कुरै छ। शुभकामना छ यहाँलाई, जित सुनिश्चित होस्, धेरै धेरै धन्यवाद। यही यही मौकामा म पनि एउटा गरिराखु, आसन्न अब दीपावली छ, छठ पर्व तथा यो नेपालसम्म 1143 उपलक्ष्यमा समस्त दर्शक उसमा लगायत तपाईँलाई पनि हार्दिक हार्दिक शुभकामना, र यही उसमा म आज हाम्रो इतिहासविद संस्कृतिविद सत्यमोहन जोशीज्यूको चाहिँ निधन खबरले म अलिकति स्तब्ध छु, म जानु पनि भ्याइरहेको छैन, जाने उसमा त्यो गरिरहेको थिएँ, र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको चिर शान्तिको कामना गर्दै धन्यवाद गर्छु। धन्यवाद मलाई आफ्नो अभिव्यक्ति मेरो अभिव्यक्ति यहाँबाट त्यो गर्ने मौका दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद।